व्यक्ति को नाम चु चे चोला ली लू ले लो र अ बाट उठेको छ उसको राशि मेष हुन्छ। मेष राशि हुनेहरूको लागि सिंह या धनु राशि सबैभन्दा राम्रो राशि मानिन्छ। यिनीहरूको प्रेम सम्बन्ध पनि उत्तम रहन्छ। मेष राशि हुने मानिसको लागि कुम्भ तुला या मिथुन राशि हुने साथी सामान्य रहन्छ। यिनको प्रेम सम्बन्ध आपसी तालमेलमा अधिक निर्भर रहन्छ। वृष कन्या र मकर राशि हुने मानिससँग मेष राशिको प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50% रहन्छ। मेष राशि हुने मानिसको लागि वृश्चिक मीन या कर्कट राशिका मानिस उत्तम मानिँदैनन्। यिनीहरूका बीचको प्रेम सम्बन्ध सफल हुने सम्भावना पनि एकदमै कम हुन्छ। यसै गरी जुन व्यक्तिको ई उ ए ओ बा बी बु बे बोबाट नाम उठेको छ यिनीहरूको राशि वृष हुन्छ। वृष राशि हुने मानिसहरूको लागि कन्या र मकर राशिसँग सर्वश्रेष्ठ साथी हुन्छन्। यिनको प्रेम सम्बन्ध उत्तम रहन्छ। यदि कुनै व्यक्तिको राशि वृष हो र ऊ कर्कट वृश्चिक या मीन राशिका साथी रोज्न चाहन्छ भने यो जोडी सामान्य रहन्छ। जो मानिसको राशि वृष हो उसको लागि मेष सिंह या धनु राशिका व्यक्तिसँग प्रेम सम्बन्ध सफल हुने सम्भावना 50% रहन्छ। वृष राशिका लागि मिथुन तुला या कुम्भ राशि हुनेहरूका लागि जोडी राम्रो मानिँदैन। त्यसै गरी जुन व्यक्तिको नाम का कि कु घ ङ छ के को हाबाट सुरु भएको छ उनीहरूको राशि मिथुन हुन्छ। मिथुन राशि हुनेहरूका लागि तुला या कुम्भ राशिका मानिस सबैभन्दा राम्रो साथी बन्छन्। यिनको प्रेम सम्बन्ध पनि यिनै राशिसँग राम्रो रहन्छ। यदि कुनै व्यक्तिको राशि मिथुन हो र ऊ मेष धनु या सिंह राशिका लागि साथी बन्न चाहन्छ भने त्यो जोडी सामान्य रहन्छ। जुन मानिसको राशि मिथुन छ उसले कर्कट वृश्चिक या मीन राशिको व्यक्तिसँग प्रेम सम्बन्ध सफल हुने सम्भावना 50% हुन्छ। मिथुन राशिका लागि वृष कन्या या मकर राशिसँग जोडी राम्रो मानिँदैन। त्यसै गरी जुन व्यक्तिको नाम हि हु हे हो डा डी डु डे डोबाट सुरु भएको छ उक्त व्यक्तिको राशि कर्कट हुन्छ। जुन मानिसको राशि कर्कट रहेको छ उनीहरूले वृश्चिक या मीन राशिको मानिससँग साथी बनाउँदा निकै नै उत्तम हुन्छ। यिनीहरूको प्रेम सम्बन्ध पनि उत्तम मानिन्छ यिनै राशिहरूसँग। कर्कट राशिका मानिसका लागि वृष कन्या या मकर राशिका साथी सामान्य हुन्छन्। यिनको प्रेम सम्बन्ध आपसी तालमेलमा निर्भर रहन्छ। मिथुन तुला या कुम्भ राशिका मानिससँग कर्कट राशिको प्रेम सम्बन्ध सफल हुने सम्भावना 50% अधिक हुन्छ। कर्कट राशिका मानिसका लागि मेष सिंह धनु राशिहरू त्यति राम्रो मानिँदैन। यिनीहरूको प्रेम प्रसङ्गको सफलताको सम्भावना पनि एकदमै कम हुन्छ। मा मी मु मे मो टा टी टु टेबाट जसको नाम सुरु भएको छ यिनीहरूको राशि सिंह हुन्छ। सिंह राशिका लागि मेष सिंह या धनु राशिका मानिस उत्तम मानिन्छन्। यिनका बीचको प्रेम सम्बन्ध सफल हुन्छ। यदि कुनै व्यक्तिको राशि सिंह हो र ऊ मिथुन तुला या कुम्भ राशिकासँग साथी या मित्रता गर्न चाहन्छ भने यो जोडी सामान्य रहन्छ। जुन मानिसको राशि सिंह हो उसको लागि वृष कन्या या मकर राशिको व्यक्तिसँग प्रेम सम्बन्ध स्थापित गर्दा 50% सफल रहने देखिन्छ। सिंह राशिका लागि कर्कट वृश्चिक या मीन राशिसँगको जोडी त्यति राम्रो मानिँदैन। त्यसै गरी जसको नामको पहिलो अक्षर टो पा पी पु स अण ठ पे पो रहेको छ उनीहरूको राशि कन्या हो। जुन मानिसको राशि कन्या हो त्यो मानिसका लागि वृष कन्या या मकर राशिका मानिस उत्तम मानिन्छन्। यिनीहरूको प्रेम सम्बन्ध उत्तम हुन्छ। कन्या राशिका मानिसका लागि कर्कट वृश्चिक या मीन राशिका साथीहरू सामान्य रहन्छन्। यिनको प्रेम सम्बन्ध पनि त्यसै आपसी तालमेलमा निर्भर रहन्छ। मेष सिंह र धनु राशिका मानिसका साथ कन्या राशिका प्रेम सम्बन्ध सफल हुने सम्भावना 50% बढी रहन्छ। कर्कट राशिका मानिसका लागि मिथुन तुला या कुम्भ राशिसँगको मित्रता त्यति राम्रो मानिँदैन। यिनीहरूको प्रेम सम्बन्ध पनि निकै नै कमजोर हुने गर्छ। र जसको नामको पहिलो अक्षर रा रि रु रे रो ता ती तु ते छ उनीहरूको राशि तुला हो। तुला राशि हुने मानिसहरूका लागि मिथुन तुला या कुम्भ राशिका साथीहरू नै उत्तम मानिन्छन्। यिनीहरूको प्रेम सम्बन्ध पनि यिनै राशिहरूसँग राम्रो मानिन्छ। जुन मानिसको राशि तुला राशि रहेको छ यी राशिहरूसँग कर्कट वृश्चिक या मीन राशिसँग 50% सम्भावना बढी रहन्छ। जसको प्रेम सम्बन्ध यी राशिहरूसँग छ तुला राशि
राशिका लागि वृष, कन्या या मकर राशिका साथ जोडी बन्नु त्यति राम्रो मानिँदैन। जो व्यक्तिको नामको पहिलो अक्षर तो ना नि नु ने नो या ई यु रहेको छ यिनीहरूको राशि वृश्चिक हुन्छ। वृश्चिक राशि हुने मानिसहरूको लागि कर्कट, वृश्चिक या मीन राशि उत्तम राशि मानिन्छ। यिनको प्रेम सम्बन्ध यिनै राशिसँग राम्रो रहेको हुन्छ। वृश्चिक राशिका लागि वृष, कन्या या मकर राशिका साथी सामान्य रहन्छन्। यिनीसँग प्रेम सम्बन्ध पनि तालमेलमा भर पर्छ। मिथुन, तुला या कुम्भ राशिका मानिसका साथ कन्या राशिका प्रेम सम्बन्ध सफल रहेको 50% मानिन्छ। वृष राशिका मानिसका लागि मेष, सिंह या धनु राशिसँगको मित्रता राम्रो मानिँदैन। यिनीहरूको प्रेम सम्बन्धको सफलता पनि निकै नै कम सम्भावना हुन्छ। त्यसै गरी जो व्यक्तिको पहिलो अक्षर ए, यो, भावी, भू, ध, फा, ढा, मे रहेको छ यिनीहरूको राशि धनु हो। धनु राशि हुने व्यक्तिहरूको मेष, सिंह या धनु राशिका मानिस उत्तम मानिन्छन्। यिनको प्रेम सम्बन्ध उत्तम रहन्छ। यदि कुनै व्यक्ति धनु राशि हो र ऊ मिथुन, तुला या कुम्भ राशिसँग साथी बनाउँछ भने यो सामान्य रहन्छ। जुन मानिसको राशि धनु हो उसको लागि वृष, कन्या र मकर राशिको व्यक्तिको साथ प्रेम सम्बन्ध 50% मात्रै सफल हुन्छ। धनु राशिका लागि कर्कट, वृश्चिक या मीन राशि हुनेहरूसँगको जोडी त्यति राम्रो मानिँदैन। त्यसै गरी जो व्यक्तिको पहिलो अक्षर भो, जा, जी, खि, खु, खा, खो, गागी रहेको छ उनीहरूको राशि मकर हो। मकर राशि हुनेहरूको लागि वृष, कन्या, मकर राशि नै सबैभन्दा राम्रो मानिन्छ। यिनीहरूको प्रेम सम्बन्ध पनि यिनै राशिसँग उत्तम रहन्छ। मकर राशिका लागि कर्कट, वृश्चिक या मीन राशिका साथी सामान्य रहन्छन्। प्रेम सम्बन्ध मेष, सिंह या धनु राशिका मानिससँग सफल हुने सम्भावना 50% हुन्छ। मकर राशिका मानिसका लागि मिथुन, तुला या कुम्भ राशिसँगको सम्बन्ध राम्रो मानिँदैन। प्रेम सम्बन्ध पनि चाँडै नै टुट्ने सम्भावना हुन्छ। त्यसै गरी जो व्यक्तिको पहिलो अक्षर गु, गे, गो, सासी, सुसे, सो, दाबाट सुरु भएको छ उनीहरूको राशि कुम्भ हो। कुम्भ राशि हुनेहरूका लागि मिथुन, तुला या कुम्भ राशिसँग नै उत्तम मानिन्छ। यिनीहरूका बीचको प्रेम सम्बन्ध राम्रो हुन्छ। यदि कुनै व्यक्तिको राशि कुम्भ हो भने मेष, सिंह या धनु राशिका लागि साथी छनौट गर्दा सामान्य मानिन्छ। जुन मानिसको राशि कुम्भ हो उसको लागि कर्कट, वृश्चिक या मीन राशिका व्यक्तिका साथ प्रेम सम्बन्ध सफल हुने सम्भावना 50% रहन्छ। यसै गरी कुम्भ राशिका लागि वृष, कन्या या मकर राशि हुनेहरूको सम्बन्ध राम्रो मानिँदैन। यसै गरी जो व्यक्तिको नामको पहिलो अक्षर दि, दु, थ, झ, य, दे, दो, चाचीबाट सुरु भएको छ उनीहरूको राशि मीन हुन्छ। मीन राशि हुनेहरूको लागि कर्कट, वृश्चिक या मीन राशि नै उत्तम मानिन्छ। यिनीहरूको प्रेम सम्बन्ध पनि उत्तम हुन्छ। मीन राशिका मानिसका लागि वृष, कन्या या मकर राशिका साथी सामान्य हुन्छन्। यिनीहरूको प्रेम प्रसङ्ग आपसी तालमेलमा अधिक निर्भर रहन्छ। मिथुन, तुला र कुम्भ राशिका मानिसका साथ मीन राशिको सम्बन्ध सफल हुने सम्भावना 50% बढी हुन्छ। मीन राशिका मानिसका लागि मेष, सिंह या धनु राशिका साथी त्यति उत्तम मानिँदैन। यिनीहरूको प्रेम सम्बन्धको सफलताको सम्भावना पनि निकै नै कमजोर रहन्छ। आज हामीले 12 राशिका स्वभाव अलग अलग हुन्छ र यी राशिका कारण व्यक्तिका स्वभाव र भविष्य निर्धारण गरिन्छ भन्ने विषयमा जानकारी दिँदैछौँ। राशिको स्वभावका आधारमा सम्बन्ध, दोस्ती, प्रेम प्रसङ्ग पनि निर्भर रहन्छ। कुन राशिको कोसँग कस्तो सम्बन्ध हुन्छ भन्ने बारेमा यो जानकारी